अन्य स्कुलको तुलनामा अलिक फरक हुनुपर्छ भन्ने हामी सबैलाई लागिराखेकै विषय थियो। यहाँ फेरि सबै बिग्रियो, सबै भत्कियो भन्ने होइन, तर अन्यत्र विद्यालयको तुलनामा यो विद्यालय अलिक फरक पर्नुपर्छ, किनकि यो हाम्रो पकडी गाउँपालिकाको केन्द्र हो भनेर मैले विभिन्न ठाउँमा पनि भने, विभिन्न शैक्षिक वातावरणमा पनि यो विषय उत्थान गरे। गति क्रममा अब विगतकै दिनमा एक स्थानीय त एक प्राविधिक धार हुने नेपाल सरकारको नीति छ, त्यो नीति कार्यक्रम सायद केन्द्रको हैसियतले विद्यालयमै यहीँ प्राप्त गर्न पर्थ्यो होला। यहाँ चाहिँ फेरि पशु विज्ञानलाई अथवा चाहिँ कृषि विज्ञानलाई यहाँ पढाउँदो त नहोला, यो एउटा केन्द्रमा बजार छ, बस्ती छ, अलि चाहिँ बाक्लो बस्ती छ, त्यो बाक्लो बस्तीमा कृषि विज्ञान पशु विज्ञानभन्दा पनि अन्य प्राविधिक धार इन्जिनियरिङ सेक्टरहरू पाउने थियो, त्यो बेलामा त्यो पहल गर्न पाएको भए आज यो केन्द्रमा त्यो विद्यालयमा त्यो शिक्षा पढाउँदाखेरि अत्यन्त पाउँदो हुन्थ्यो। आज हामी एक स्टेप पछि परिसक्यौँ, पछि परिसक्यौँ, हामी आइसकेपछि पनि केही प्राप्त गर्न सकिन्छ कि, विशेष कोटाहरू मार्फत प्राप्त गर्न सकिन्छ कि भन्ने उद्देश्यले हामीले निर्णय पनि गर्थ्यौँ कार्यपालिकामा प्राविधिक धार विशेष कोटा प्राप्त गरिपाउँ भनेर हामी कार्यपालिकाले निर्णय गऱ्यौँ। अकुन्देश्वरी प्रदेश स्तरको चाहिँ नमुना विद्यालय भएको हिसाबले उहाँहरूलाई एउटा प्राविधिक कोटा अथवा चाहिँ त्यो केन्द्र भएको हिसाबले यहाँ एउटा कोटा भन्ने हिसाबले पहल गरौँ, पाए पाउँछ नपाए जे गर्न सकौँला गरौँला भन्ने उद्देश्यले हामीले दुईवटा विद्यालयहरूलाई हामीले चाहिँ प्राविधिक धारको सिफारिस गऱ्यौँ। अब यहाँको पहल कहाँ पुग्यो मैले अब त्यो उहाँहरूसँग प्रतिनिधि गरेको छैन, उतापट्टि अकुन्देश्वरीले मन्त्रालय सम्बन्ध गएर उनीहरूले एउटा खालको वातावरण बनाइसकेको मैले सङ्केत पाएको छु। उहाँहरूले यहाँबाट लिएर गएको सिफारिसमा मन्त्रालयमा मन्त्रीको तोक लगाएर विशेष कोटा प्राप्त गरिपाऊँ भनेर उहाँहरूले फलो अप गरिसकेको मैले विवरण प्राप्त गरेको छु। त्यसै गरी यहाँबाट पनि त्यो विवरणहरू पेस गरेर हामीले ककनी गाउँ अलिक फरक ढङ्गको स्कुल हो अथवा फरक ढङ्गको पालिका हो भनेर हामीले विशेष कोटा, ताकि हाम्रो देशको राजधानीको फोहोर सबै ककनी गाउँपालिकामा विसर्जन गर्छ, त्यो विसर्जन गरे बापत यहाँका मान्छेले विशेष कोटाहरू प्राप्त गर्न पाउनुपर्छ भन्ने हिसाबले पहल गर्यो भने सायद पाउन सक्ने सम्भावनाहरू छ भनेरै हामीले त्यसो गरी निर्णय गरेको हो। यहाँहरूले अब पक्कै पनि अहिले हामीले आजसम्मको स्थितिसम्म आउँदा जिम्मेवारीहरू फेरि हामीले नै गर्नुपर्ने हाम्रै काममा अथवा मेरै काममा आइराखेको अवस्थामा मैले यो विषयवस्तुहरू क्रमशः अगाडि बढाउँदै लैजाने म जमर्को गर्छु। हिजोको दिनमा यहाँको भौतिक संरचनाहरू साह्रै दुरावस्थै थियो, क्रमशः विभिन्न चरणमा विभिन्न नेतृत्वले विद्यालयको सुधार कार्यक्रमहरू गर्दै जानुभयो, आज यहाँसम्म आउनु भएको छ, उहाँहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको मेहनत, उहाँहरूको चाहिँ परिश्रमले गर्दा यो स्तरसम्म आइपुगेको छ, यहाँका विद्यार्थीहरूले आफ्नो भाग्य र भविष्य कोर्ने एउटा मौका पाएछ, एउटा डक्टर बन्ने, एउटा चाहिँ पाइलट बन्ने अथवा इन्जिनियर बन्ने सपना यो विद्यालयले बनाइदिनु भएको छ। त्यो हिसाबले गर्दा इतिहासलाई बिर्सने भन्ने कुरै भएन, इतिहासलाई उहाँहरूलाई सम्मान गर्नुपर्छ, उहाँहरूकै मेहनतले गर्दा आज यहाँसम्म आइपुगेको छ। अब यो स्थितिमा सधैँ रहन चाहिँ हुँदैन, हामीले यो स्थितिमा राख्न हुँदैन, हाम्रो के प्रति पहल हुन्छ पक्कै पनि हामीले यो स्थितिमा मात्र राख्ने हामी सोच छैन। शिक्षालाई एकदम सरल र सामान्य मान्छेको पहुँचमा पनि पुर्याउने कर्तव्य हाम्रो हो। हुन त फेरि म एउटा शिक्षा समितिको अध्यक्ष भएको हिसाबले समग्र स्कुललाई एउटै नजरले हेर्नपर्ने अवस्था पनि छ, तैपनि फेरि आफ्नो जिम्मेवार भइसकेको ठाउँमा अलि विशेष नजर अलि बढी नै नजर जाने स्वाभाविकै छ। मान्छेले आरोप पनि लाउने गर्नुलाई भोलिको दिनमा पक्कै पनि, किनकि पालिकाको बजेट कार्यक्रम सञ्चालन गर्ने पनि आफै र आफू अध्यक्ष अथवा सदस्य रहेको विद्यालयमा सबै स्कुलको तुलनामा अलिक बढी खर्च गर्यो भनेर आरोपहरू पनि लाउने पक्कै गर्ला।
तर त्यो त्यसको स्पष्टीकरण त्यसको चाहिँ प्रत्युत्तर म दिने नै छु, किनकि यो एउटा केन्द्रको विद्यालय हो, केन्द्रको विद्यालय भएको नाताले यहाँ हुनुपर्ने सबै कुराहरू, शिक्षा, भौतिक संरचना सबै कुराहरू अलिक विशेष नै हुनुपर्छ। त्यसको लागि मेरो ठाउँबाट पहल गरिदिउँला, यहाँहरूको बिचमा मैले पक्कै गर्नेछु, यहाँहरूको बिचमा मैले प्रतिक्रिया गर्न चाहन्छु। त्यो सङ्घीय बजेटको सन्दर्भमा होस् अथवा प्रदेशको बजेटको कुरामा होस् अथवा स्थानीय तहको बजेटको कुरामा होस्, शैक्षिक क्षेत्र समग्रमा उठाउनुपर्ने त एउटा पाएको छँदैछ, तर केन्द्रको विद्यालयको स्तर कसरी उठाउनुपर्ने भन्ने कुरो विज्ञहरूसँग परामर्श गर्दै हाम्रो यहाँ भएका जति पनि स्रोत छन् अथवा चाहिँ हाम्रो जनशक्ति छन् यसलाई अझ सरल र अलि मेहनत गरेर अरू दिनमा हामी 5 घन्टा मात्रै पढाउँथ्यौँ भने अबको दिनमा हामीले यहाँको शैक्षिक वातावरण अलि सुधार ल्याउनको लागि 5.5 घन्टा गर्ने कि अथवा के गर्दा हुन्छ, हामी समग्र यहाँको चाहिँ गुरुवर्गहरूसँग बस्छौँ, यहाँको अझ आन्तरिक कुरा के छन्, नमिलेका कुरा के छन् त्यो मिलाउँदै अगाडि जानेछौँ। मुख्यतः हामीले युनिटीबाटै परिणाम निकाल्न सक्छ, त्यो कुरामा हामी ढुक्क हुन जरुरी छ। कसैले एउटाको खुट्टा तान्ने, कसैले अर्कोको खुट्टा तान्ने गर्नाले गर्दाखेरि नै हाम्रो शैक्षिक अथवा जुनसुकै कुरा बिग्रिने कुरो त्यो चाहिँ युनिटी नमिल्दै हो। हामी हाम्रो यहाँको शक्ति अथवा हाम्रो मेन पावर अथवा समग्र गुरुवर्गको टिम युनिटीले मात्रै यहाँको शैक्षिक वातावरण राम्रो बन्छ भन्ने म विश्वस्त छु। यो कुरोलाई एक ठेक्का बनाएर लैजाने कोसिस यो म विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, गुरुवर्गहरू बिचको तालमेल र अभिभावक र विद्यार्थी बिचको चाहिँ सबै युनिटीको एक ठेक्का र एउटा समग्र निर्णयले मात्र परिणाम निस्किन्छ भन्ने विश्वास दिएको छु। यही प्रक्रियाबाट मात्रै चाहिँ अगाडि बढ्ने र अभिभावकसँग नियमित सम्पर्क अथवा छलफल अन्तर्क्रिया गर्ने यी भेल्यु चाहिँ अन्तर्क्रियाहरूले निस्केको परिणामलाई नै कार्यान्वयन गर्दै अगाडि बढ्ने प्रतिक्रिया गर्दै मैले विषयवस्तु धेरै तर्काएन। हस्त, नमस्कार।